हाल देशमा बाह्रवटा केन्द्रीय र पाँचवटा प्रादेशिक विश्वविद्यालय सञ्चालनमा छन् यी विश्वविद्यालयहरू छुट्टा छुट्टै ऐनबाट सञ्चालित छन् उच्च शिक्षा प्रदान गर्ने विश्वविद्यालय अलग अलग ऐनबाट सञ्चालित हुँदा शिक्षाको गुणस्तर परीक्षा प्रणाली जनशक्ति व्यवस्थापन लगायतमा एकरूपता कायम हुन सकेको छैन डेढ दशकदेखि नै उच्च शिक्षा सम्बन्धी छाता कानुन बनाउने पहल भए पनि सफल नभइरहेको अवस्थामा नयाँ कानुन बनाउन लागिएको हो अहिले प्रस्ताव गरिएको विधेयकको मस्यौरामा उच्च शिक्षालाई व्यवस्थित र नियमन गर्न सङ्घीय शिक्षा मन्त्री अध्यक्ष रहेको उच्च शिक्षा आयोग गठन गर्ने प्रस्ताव छ केन्द्रीय र प्रादेशिक विश्वविद्यालय विश्वविद्यालयबिच समन्वयका लागि समन्वय परिषद गठन गर्ने र विश्वविद्यालय पिछे रहेको सेवा आयोग खारेज गरी एउटै बनाउन विधेयकमा प्रस्ताव गरिएको छ अहिलेका उच्च शिक्षामा देखिएका केही समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले नै यो विधेयक तर्जुमा भइरहेको छ र यसमा विशेष गरी अहिलेको यो सङ्घीयताको सन्दर्भमा विश्वविद्यालयहरूको चाहिँ एउटा वर्गीकरणको कुरो महत्त्वपूर्ण रहेको छ ऐतिहासिक पृष्ठभूमि तथा योगदान विषयगत विशिष्टता अनि संस्थागत क्षमता प्राकृतिक उत्कृष्टता जस्ता आधारहरूमा विश्वविद्यालयहरूको चाहिँ वर्गीकरण गरिएको छ एउटा अर्को चाहिँ धेरै विश्वविद्यालयहरूको अलग अलग सेवा आयोग हुँदाखेरि स्रोत साधनदेखि लिएर सबै कुरामा चाहिँ छरिएको अवस्था रहेको छ त्यो हिसाबले गर्दा चाहिँ एकीकृत सेवा आयोगको अवधारणा अगाडि आएको छ विधेयकमा भने अर्को भनेको उच्च शिक्षा आयोगको रूपमा चाहिँ अहिलेको हाम्रो युजिसीलाई चाहिँ अलिकति फरक भूमिकामा चाहिँ यसले चाहिँ अगाडि सारेको छ विधेयकमा केन्द्रीय प्रदेश र मानित विश्वविद्यालयको वर्गीकरण गर्ने उल्लेख छ यसका साथै अबदेखि विश्वविद्यालयले क्याम्पस सम्बन्धन पदाधिकारी नियुक्तिका लागि बोर्ड अफ ट्रस्टी गठन गर्ने व्यवस्था गरिएको छ आवश्यकता औचित्यता र नक्साङ्कन बिना विश्वविद्यालय स्थापना गर्न पाइने छैन शिक्षा मन्त्रालयले सार्वजनिक गरेको विधेयकको मस्यौरामा व्यापक छलफल गरी पूर्णता दिनुपर्ने प्राध्यापकहरूको सुझाव छ राष्ट्रिय विश्वविद्यालय रूपमा खुलेका विश्वविद्यालय प्रादेशिक विश्वविद्यालय रूपमा राख्न पाइँदैन एक दोस्रो इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि सेवा एउटै राख्ने भन्ने कुरा पनि यो चाहिँ हामीलाई मान्य छैन यसले प्राज्ञिक स्वतन्त्रता पनि दिएको छैन यसले प्राज्ञिक मर्यादा पनि दिएको छैन यसले चाहिँ यता कि त भन्दाखेरि ब्युरोक्रेसी बढी हाइबी भएको कुराहरू देखिन्छ केन्द्रीय सरकारले फे, फे फेडरल गभर्मेन्टले फन्ड दिने गरी केन्द्रीय विश्वविद्यालयको रूपमा सञ्चालन हुने भनेर चाहिँ ऐनमा व्यवस्थापन भइसकेकोमा अहिले आएर यिनीहरूलाई प्रादेशिक अथवा अन्य रूपमा लैजानु त्यो खेतपूर्ण त्यो यो निर्णय नै छ सबभन्दा पहिले त यो छलफल हुनु पर्यो एक्सक्लुडेड एरियालाई त इन्क्लुड गर्नु पर्यो नि उल्टा प्रायोरिटी दिनुको ठाउँ उल्टा धक्क्याउने कुरा त उपयुक्त छैन उच्च शिक्षा सम्बन्धी विधेयक देख, वर्षौँदेखि राजनीतिक दलको प्राथमिकतामा परेको छैन विश्वविद्यालयहरूमा हुने राजनीतिक हस्तक्षेप र भागभन्दा मुक्त गरी प्राज्ञिक स्वायत्तता संस्थाकै रूपमा विकास गर्ने विषयलाई विधेयकले समेट्न सके मात्र उच्च शिक्षाको शैक्षिक गुणस्तर र एकरूपता कायम गरी दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु काठमाडौँ